प्रदेश कमिटी गठन गर्ने सम्बन्धमा महत्त्वपूर्ण निष्कर्ष निकालेको छ। प्रदेश कमिटीका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव कुटुङ्गो सबै भइसकेको छ। प्रदेश कमिटीमा रहने सदस्यहरूका निमित्त कार्यदलहरूले प्रस्ताव गरेका नामहरूलाई निश्चित मापदण्डको आधारमा हामी रुजु गर्छौँ र सचिवालयको बैठकबाट टुङ्गो गर्छौँ र स्थायी कमिटीमा लिएर जान्छौँ। यस प्रयोजनका लागि खास गरिकन कमरेड रामबहादुर थापा र मलाई कमिटीले जिम्मा दिएको छ। त्यसै गरी हामीले चाहिँ यो केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन पनि गर्नुपर्नेछ। कार्यविभाजनका लागि पनि गृह कार्य गर्ने जिम्मेवारी हामी दुईजनाले दिएको छ र हामी गृह कार्य गरिकन सचिवालयको आगामी बैठकमा प्रस्तुत गर्छौँ।